नमस्कार, एलिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। एलिना टक्सोको बसाइमा हामी कुराकानी गर्दाका विषयवस्तुहरू धेरै जसो समसामयिक विषयवस्तुलाई हामी उठाएर तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। तर यदाकदा पनि हामी तपाईँको चासो र सरोकार या समग्र जनताको चासो र सरोकारको विषयलाई पनि हामी उठान गरेर तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ र कहिलेकाहीँ अलिकति सन्दर्भभन्दा फरक विषयवस्तुलाई पनि लिएर हामी कुराकानी गर्न तपाईँ समक्ष उपस्थित हुने गर्छौँ। आज त्यस्तै एउटा फरक विषयवस्तु हामी प्रस्तुत गर्न लागिरहेको छौँ। त्यो विषयवस्तु अलिकति समसामयिक र अलिकति परको अथवा केही बितिसकेको विषयवस्तुलाई पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा छौँ। किनभने यो अलिकति पुरानो किन मैले भने तपाईँलाई भने चुनावसँग सम्बन्धित कुरा पनि हामी आज चुनाव बितेको धेरै समय भए पनि त्यसैको पेरिफेरीमा रहेर अलिकति व्यक्तिगत धारणा पनि बुझ्ने प्रयासमा छौँ। त्यसैले पनि अलिकति बितेको र अलिकति समसामयिक विषयलाई जोडेर जम्मा जम्मी एक घन्टाको बसाइमा बस्ने जमर्को गरेर आज हामी उपस्थित भएका छौँ कार्यक्रम एरिना टक्सोमा। त्यसका लागि हामीसँग आज हुनुहुन्छ पूर्व माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका अब पद निर्धारण अहिले नै नभए पनि उहाँ पार्टी सदस्य रहेर काम गरिरहनुभएका व्यक्तित्व दमक नगरपालिका अथवा मेची अञ्चल झापा जिल्लाको दमक नगरपालिकामा निकै चर्चित व्यक्तित्व, चुनाव ताकत झन्डै झन्डै उहाँको विजयसम्म पनि कुराकानीले चाहिँ पुगेको थियो, तर अलिकति के कसो मिलेन पराजय हुन पुग्नुभएका एकजना व्यक्तित्व गगन पुरी, पूर्व माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं हाल नेकपाका सदस्य, उहाँलाई कुराकानीका लागि म स्वागत गर्न चाहन्छु। गगनजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? हजुर, आराम छ। अहिले त चुनावको धङधङी पनि अब निकै मेटिसकेका छ, तर पनि म आजको बसाइमा चुनावका पनि केही कुराहरू कोट्याउन चाहेँ। ठिक छ, चुनावको धङधङी सकिए पनि राजनीति गर्ने मान्छेलाई अब राजनीतिक विषयवस्तु निरन्तर जन्मिने रहेका हुन्छन्। घटनाक्रमहरू, उपघटनाहरू जन्मिरहेका हुन्छन्। राजनीति धङधङी चुनावसँग नभए पनि राजनीति धङधङी छँदैछ। जनताको बिचमा आफू उपस्थित भएपछि सबै सामान्य हुन्छ कुनै बेला। चुनावको चाहिँ सिम्टम पनि देखा पर्छ, देखा हो। तर चुनाव भए नि उद्देश्य चुनावकै हुन्छ, समाजसेवा गरिरहन्छ होइन। हामी चुनावमा पराजय हुनुको कारण केलाई देख्छौँ भनेर जान्न चाह्यौँ भने तपाईँको भनाइ के हुनसक्छ? अब स्थानीय तहको निर्वाचनमा म माओवादी केन्द्रको तर्फबाट, तत्कालीन माओवादी केन्द्रतर्फबाट दमकमा मेयरको क्यान्डिडेट थिएँ। अब सबै तपाईँलाई थाहै छ, भर्खरै पनि तपाईँले ब्रिफिङ गर्नु। चुनाव हारका विभिन्न कारणहरू हुनसक्छन् छन्। अब पार्टीले, जिल्ला पार्टीले, प्रदेशले, केन्द्रले या स्थानीय लेभलमा त्यहाँ नगरमा पनि हामीले समीक्षा गऱ्यौँ। स्वयं हामी मेयर, उपमेयर या वडाध्यक्ष सदस्यका क्यान्डिडेटले पनि सामूहिक रूपमा समीक्षा गऱ्यौँ। त्यसमध्ये हारका विविध कारणहरूमध्ये मुख्य कारण भनेको सङ्गठन कमजोर नै भन्ने निष्कर्ष हाम्रो हो। सङ्गठन हाम्रो तुलनात्मक हिसाबले धेरै कमजोर हो। दमकमा सङ्गठन निर्माण गर्न हामीले सकेनौँ या सङ्गठन हाम्रो थिएन, बनाउन चाहँदा चाहँदै पनि खोज्दा खोज्दै पनि नसकेको हुन्छ, नबनेको हुन्छ विभिन्न परिस्थितिले गर्दाखेरि। अर्गनाइजेसन नहुनु नै, सङ्गठन कमजोर हुनु नै चुनाव हारको प्रमुख कारण भन्ने हाम्रो निष्कर्ष छ। यद्यपि अरू आन्तरिक कारणहरू थुप्रै छन्, त्यो कुरा यहाँ अब भन्न पनि खास किन भनिराख्नु, तर चाहिँ के हो भने मुख्य कारण चाहिँ चुनाव हार्नु पछाडिको सङ्गठन कमजोरै भन्ने कुरा हाम्रो निष्कर्ष। यति सक्रिय व्यक्तित्व चुनावको बेलामा त निकै तामझाम थियो। गगनपुरी हरेक बिजुलीका पोल, हरेक चोक, हरेक रुखका फेदहरू, हरेक घरका भित्ताहरू, हरेक चोकका मोड मोडमा गगनपुरी, तर जनताको मनमा चाहिँ बस्न सकेनछ है। तपाईँको कुरालाई म एकादसम्म स्वीकार गर्छु। बहुमत जनताको मनमा म थिएँ भने त म निर्वाचितै भइहाल्थेँ होइन, किन अर्को व्यक्तिले, हुन त अहिले हामी एउटै पार्टीमा भयौँ, राम्रो कुरा पनि, खुसीको कुरा पनि हो, तर त्यति बेलाको सन्दर्भ भन्दा
उहाँले जित्नु पर्ने कारण त उहाँले नै बढी जनताको मन जितेर हो भन्ने कुरा त मैले स्वीकार्नै पर्छ. म नै यस्तो व्यक्तिलाई सायद मैले अब संसारमै त नभनौँ तर नेपालको पोलिटिक्सको कन्टेस्टमा हेर्दाखेरि हामी पराजित भइसकेपछि नेकपा एमालेको तर्फ रोमनाथ ओली मेयरमा जितिसकेपछि उहाँहरूले आयोजना गरेको विजय सभामा म आफै गएर तपाईँलाई थाहा हुनुपर्छ विजय सभामा गएर है उहाँहरूले आयोजना गरेको विजय सभामा गएर मैले नै उहाँहरूलाई बधाई ज्ञापन गरेको मनले बधाई दिनुभयो है. तर कुरा के हो भने आम जनताको कुरा पार्टीको समीक्षाको कुरा जबरजस्ती जर्नलिस्ट पत्रकारहरूको समीक्षाको कुरा र स्वयं मलाई लाग्ने कुरा के भने फेरि पनि म अघि तपाईँ भन्ने ठाउँमा भने सङ्गठन कमजोर भएको हो. इन्डिभिजुअल्ली हेर्ने हो भने गगनपुरीको मत चाहिँ फेरि निकै धेरै आएको लोकप्रिय मत भन्ने गरिन्छ चुनावको बेला लोकप्रिय मतहरू स्वतन्त्र मतहरू या चाहिँ पर्सनल गगनपुरीलाई गगनपुरी जित्नुपर्छ भन्ने मान्छेहरू चाहिँ फेरि पर्सनल उता रोमले जित्नुपर्छ भन्ने भन्दा बढी छन् देखियो इभ्यालुएसनमा. उहाँ रोमले नराम्रो मान्छे होइन मैले त्यो बेला पनि भनेको छु तर के भने उहाँलाई सङ्गठनको बढी आड भयो समर्थन भयो सङ्गठन पार्टी अलिक मजबुत उहाँलाई जित्न सहज भयो तर मलाई सङ्गठन अलिक कमजोर भयो. तर इन्डिभिजुअल कसरत तपाईँले भन्नुहोस् छु इन्डिभिजुअल मतलब रिलेसन भनेको ब्लड रिलेसनको कुरा गर्ने है पब्लिकमा काम गरेको पब्लिक रिलेसनको कुराहरू रिजल्ट ओरिएन्टेड काम गरेको जनताको काम गरेको पब्लिकको काम गरेको खास गरी विकासमा काम गरेको मूलत विकासमा काम गरेको नाथाले मेरो म्याक्सिमम भोट आएको. तर अब हारजित चुनावमा स्वाभाविक हुन्छ मैले त्यो बेला पनि भनेको थिएँ चुनाव अगाडि पनि भनेको थिएँ जनताको बिचमा जाँदा भोट माग्दाखेरि भनेको थिएँ र लगत्तै चुनाव पछाडि पनि भनेको थिएँ कुनै एउटा चुनावमा कुनै एउटा व्यक्तिले हार्दैमा केही फरक पर्दैन तर दमकका जनता र दमकको विकासले हार्नु हुँदैन मेरो एजेन्डा थियो हाम्रो पार्टीको एजेन्डा थियो हामी व्यक्तिले हारजित गरिरहेछौँ राजनीतिमा स्वाभाविक कुरा हो. जसले जित्यो भने जित्नेले हार्नेहरूबाट सहयोग लिनुपर्छ र हार्नेले जित्नलाई सघाउनुपर्छ यो पोलिटिकल कल्चर अनि त्यसो भए मात्रै हाम्रो देशले जित्छ हाम्रो समाजले जित्छ हाम्रो नगरले जित्छ हाम्रो गाउँले जित्छ र अन्तत राजनीतिले जित्छ जनताले जित्छ सम्बन्धित उम्मेदवारले हार्ने उम्मेदवारले जित्छ त्यसो गर्दा समग्र समृद्धिले जित्छ समृद्धिले जित्छ हाम्रो सपनाले जित्छ जनताले दमकका जनताले चाहे गगनपुरी तर फरक धेरै रह्यो पार्टी पार्टी बिचको दूरी हो त्यो पनि हो त्यही हो फरक धेरै रह्यो जनताले चाहिँ गगनपुरी चाहे तर पुरीले पार्टी चाहेन जो जित्ने पार्टी अथवा तत्कालीन अवस्थामा नेकपा एमालेमा गगनपुरी भएको भए सो त जनताले पार्टी रोज्दा गगनपुरी रोजिन्थे त्यसो भए चाहिने मान्छे गगनपुरी त्यसरी पनि भन्न सक्छ तर फरक रह्यो पार्टीको हाम्रो पार्टी नै त्यति बेला तत्कालीन हेर्दा नेकपा एमालेको जस्तो सङ्गठन मजबुत भएको थियो भने निकै मतलब विजय गरिन्थ्यो यो त अब निष्कर्षै छ नि त निष्कर्ष छ तेस्रो छैन किन केही छैन भने अब अहिले आएर हेर्दा त रौम ओली हाम्रै पार्टीको नेतृत्व अहिले त समग्र पार्टी एउटा पार्टीले जितेको रहेछ अब विडम्बना के भने अब हामीले हारेपछि मैले हारेपछि या हामी जस्ता अरू थुप्रै हार्ने त्यति बेला माओवादी केन्द्रका या एमालेबाटै पनि हार्ने त हुन्छ नि त्यसभरि हेर्दा यो पार्टी एकता या चुनावी तालमेल भयो सुरुमा कार्यगत एकता त्यो चाहिँ स्थानीय तहको निर्वाचनभन्दा पहिले भइदिएको थियो भने आज नेपालमा स्थानीय तह करिब करिब नेकपाको होल्डमा हुन्थ्यो त्यहाँ एउटा मिस भयो नेतृत्वको मैले दुवै अध्यक्ष कमरालाई भेट्दा यो कुरा गरेका थिएँ अब पर्सनल हामीलाई अलिकति दुःख पनि छ हुन त यो राजनीतिको कुरा हो व्यक्तिको कुरा त होइन तर मलाई लाग्छ हामी स्थानीय तहमा दुईवटा बेग्ला बेग्लै पार्टी भएर हारेर कहीँ एमाले हार्यो उसको मिसनभन्दा ऊ कतिपय ठाउँमा पछाडि परेको छ असफल भएको छ. हाम्रो पार्टी हामीले बनाएको प्लानभन्दा हामीले जित्छौँ जाँदा भनेर अठोट गरेको थियौँ त्यहाँभन्दा कम विजय हासिल गरेपछि दुइटै नेतृत्वलाई दुइटै पार्टीलाई नमजाको ठेस लाग्यो कि अब नेतृत्वले फिलिङ गर्ने गर्नुभयो कि अब पार्टी एकतामा जानुपर्छ यो पनि सौभाग्य पनि छौँ हो हामी हारे पनि गर्व गर्छौँ उमेर छ बेला छ फेरि यस्ता इलेक्सनहरू आइरहन्छन् फेस गरिन्छ इलेक्सन हारे पनि जनताको बिचमा काम गर्न छोडिएको छैन तपाईँ सुन्नुहोला म हारे पनि भोलिपल्टदेखि पब्लिकको बिचमा जनताको बिचमा पार्टीको बिचमा आम मेरा सहयोगदा नेता कार्यकर्ताहरूको बिचमा राजनीतिक काम पार्टीको काम र खास गरी विकासमूलक काम डे टु डे रेगुलर रवि पञ्चमी दमक चिसामा रवि सडक बाटोको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ दमकको गहनाको रूपमा अहिले सिर्जना भइरहेको त्यो बाटो रणनीतिक महत्त्वको सडक हो पूर्वी नेपालको जीवनमै त्यो रणनीतिक महत्त्वको सडक हो दमकको लागि त हुने नै भइहाल्छ
र म जहिले पनि के भन्छु भने राजनीतिको सार तत्व भनेको हामी राजनीति गर्छौँ, हामी जिन्दाबाद भन्छौँ, कहिले मुर्दाबाद भन्छौँ, कहिले हामी सडकमा निस्क्यौँ, कहिले बन्दुक लिएर निस्क्यौँ, कहिले टायर लिएर हिँड्यौँ, कहिले राको लिएर निस्क्यौँ, विभिन्न एङ्गलबाट, विभिन्न मोमेन्टहरूमा, विभिन्न धारबाट, स्ट्रिमहरूबाट हामी आयौँ। तर हामीले चेन्ज खोज्यौँ। हाम्रो अघिल्लो पुस्ताले पञ्चायतको विरुद्धमा लड्यो, अझ अघिल्लो पुस्ताले राणा शासनको विरुद्ध लड्यो, हामी राजतन्त्रको विरुद्धमा लड्यौँ, जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ। यी सबै कुरा के को लागि पल्टिस आइडियोलोजी फरक हुनसक्छ, नेपाली कङ्ग्रेस आफ्नो आइडियोलोजी, हामी नेकपाको आइडियोलोजी हाम्रो फरक हुनसक्छ, तर जे जे भने सार पल्टिसको सार के हो भने समृद्धि हो, विकास हो, स्वतन्त्रता हो, विभेदको अन्त्य हो। वर्ग, समुदाय, लिङ्ग, क्षेत्रको बिचमा जे विभेद छ नेपालमा, या संसारभरि भनौँ भएको ठाउँमा, हामीले चाहेको त्यो हो र मूलत नै विकास हो, समृद्धि हो। प्रत्येक नागरिकहरू स्वतन्त्र भएर बाँच्न चाहन्, स्वतन्त्र भएर बाँच्न चाहन् भनेको सबै कुराले भरिपूर्ण हुन् भन्नु खोजे, अन्य मान्छे स्वतन्त्र हुन्छ होइन भन्नुहोस् त। कोही पनि नागरिकहरू एकअर्कामा मतलब तलमाथि भएर, अपमान भएर, या क्लास फरक भएर बस्नु नपरोस् हामी त्यो चाहन्छौँ। र मैले जहिले पनि चुनावको बेला अब तपाईँले भन्नु दमको भने, यदि मैले जितेको थिएँ भने हाम्रो पार्टीले जितेको थियो त्यो बेला, अथवा पर्सनली भन्दा, किनभने उम्मेदवार या क्यान्डिडेट लिडरसिपको हातमा पनि धेरै कुरा भर पर्छ, पार्टी मुख्य कुरा हो, तर पार्टी सँगसँगै व्यक्तिको कुरा नि, त्यहाँ व्यक्तिको भूमिका, व्यक्तिको भिजन, सक्रियता, उसको लिङ्क त महत्त्व हुन्छ हुन्छ। फेरि त्यो यो व्यक्तिको कुरा निकालिहाल्नु, व्यक्तिगत कुरा गर्दाखेरि जस्तै अब रोम ओली र गगनपुरी मा फरक भिन्नता अहिलेको घडीमा होइन, तत्कालीन अवस्थाको घडीमा तपाईँले के देख्नु भएको थियो? र मुख्य कुरा तपाईँले आरोप अथवा आफैले आत्मलज्जित गर्नुभयो, तपाईँले सङ्गठन निर्माण गर्न सक्नु भएन अथवा तपाईँको पार्टीको सङ्गठन कमजोरी थियो, तसर्थ तपाईँ हार्नुभयो। तर त्यहाँ मुख्य हार गर्ने तपाईँको भोट बिग्रिएको चाहिँ नि, जुन दिन प्रचण्ड आउने कार्यक्रम तय गर्नुभयो, साँझसम्म तपाईँहरू बस्दा पनि प्रचण्डजीले तपाईँलाई समय दिनु भएन तपाईँको कार्यक्रममा। जनता निराश भएर फर्के, जनताको उर्लिँदो लहर थियो त्यो दिन, तर तपाईँले लास्टमा तपाईँले नै सम्बोधन गर्नुपऱ्यो तपाईँका मतदाताहरूलाई। त्यतिखेर पानी परिरहेको थियो, जमझम पानीमा तपाईँले साँझसम्म तपाईँले आफ्नो मन्तव्य राखिछोड्नु भएको थियो। त्यतिखेर तपाईँको मनमा, तपाईँको मुहारमा आक्रोश देखिन्थ्यो। हो, यो आक्रोश तपाईँले आफ्नै पार्टीप्रति पोख्नु भइरहेको देखेर आखिर के रहेछ त गगनपुरी? पार्टीले त यसरी धोका दियो, पार्टीको शीर्ष नेतृत्व नै यहाँ आएन, त्यसैले अब हामी रोम ओली भन्दा फरक जान सक्दैनौँ भनेर भने भन्ने कुरा मैले यति विस्तार लगाएको है, त्यहाँ देखिएको सर्वेक्षण तपाईँलाई प्रचण्डले धोका दिएको भन्ने खालको कुरा झट्ट हेर्दा तपाईँको तर्कमा हो कि जस्तो लाग्ने, रूप पक्ष, बाह्य पक्ष त देखिन्छ नि, के मान्छेहरू त विश्लेषण पनि रह्यो अरे। फेरि अध्यक्षकोट प्रचण्डसँग मेरो निकटता, मैले अरू कुनै निकटता होइन, पोलिटिकल निकटता, दाहिने हात भनेर भन्ने गरिन्थ्यो, नभनौँ म हामी उहाँलाई अध्यक्ष दमकलाई धेरै योजनाहरू पार्नमा तपाईँको धेरै योगदान थियो, एकदम मैले पारेँ, मैले अध्यक्ष कमल प्रचण्डको त्यो बेला तत्कालीन हिसाबले सहयोग, अरू थुप्रै नेताहरूको सहयोगले पारेको छु। पर्सनल हिसाबले प्रचण्ड कमलले मलाई गहिरो गहिरो नजिकबाट चिन्नुहुन्छ, मेरा कुरालाई सामान्यतले काट्नु नै भएको छैन, उहाँले पर्सनल मलाई प्रमोट गर्न खोजेको देखिन्छ होइन, पोलिटिक्समा अरू त के रहेर होइन। तर कुरा के हो भने, त्यस दिनको कार्यक्रममा उहाँले पछि पनि भन्नुभयो, समीक्षामा एक्सक्युज पनि गर्नुभयो, म आउन चाहँदै सकिनँ भनेर, त्यो कुनै गगनपुर चुनाव हराउने रणनीतिद्वारा त्यो भएको होइन, म एकदम क्लियर छु, त्यो मान्नुहुन्छ, त्यो हुँदैन, त्यो त हुँदैन। त्यो मान्छेलाई कोही कोही बेला चुनाव गरेर बिना प्रचारहरू हुन्छन्, मान्छेलाई यो लाग्दैन कि गगनपुरीको एक्सेस लिङ्क नभएको, पहुँच नभएको भन्ने पनि होइन। त्यो मान्छेले देखि एउटा घटनाले मात्रै सबै कुरा थाहा हुँदैन नि, अरू बेलाको अघि पछिको घटनाले त्यो कुरा चाहिँ, त्यो अध्यक्ष प्रचण्ड चाहिँ गगनपुरलाई हराउन आएको भन्ने कुरा चाहिँ गलत साबित गर्छ। तर त्यो बेला चाहिँ कस्तो भइदियो भने, अध्यक्षको बिरामी हुनु, किन एकदम धेरै त्यसभरि दौडझुप गर्दाखेरि, अब उर्लाबारी पत्रीसम्म पुग्नु के हो भने दमक नपुग्नु अर्को कुरा होइन, उर्लाबारी पत्री पुग्नु भएको छैन, तपाईँ अलिक त्यो कुरा आएको थियो। अब भित्री कुरा चाहिँ के हो भने, अब त अब भन्दा केही फरक भएन, उहाँले मलाई भनेकै कुरा के नि, तपाईँ किन आउनु भएन भनेर मैले बेलुका पनि प्रकाश झन् कन्ट्याक्ट गरेँ उहाँको छोरासँग, त्यो बेला सुकै सचिवलाई हुन्थ्यो, पछि त उहाँसँग कुरा नै भइहाल्यो। र रियालिटीमा त्यही हो कि, त्यो के हो भने, अध्यक्षको प्रचण्ड दमक आउने भनेपछि स्पेसल्ली उहाँको लागि सभा आयोजना गरियो, ठिक हो,
उहाँले अब चाहिँ केही मान्छेहरू निराश भए त्यसले कहीँ न कहीँ असर पर्यो, त्यो पनि सही हो, त्यो इभ्यालुएसन हामीले पुरै दिनभर नै हामीले पनि त्यो इभ्यालुएसन गरेका छौँ। त्यहाँ विश्वबोध कि प्रोग्रामको आयोजना गर्नु हुँदैन थियो, आयोजना गरेपछि उहाँ आउनै पर्थ्यो, हेलिबाट पनि ल्याउनु पर्थ्यो, त्यहाँ हाम्रो कमजोरी भयो। अब केही न केही मत चाहिँ चुनावको बेला सेन्सिटिभ हुन्छ नि त, अब मत चाहिँ बाहिरियो भन्ने निष्कर्ष हाम्रो हो, त्यो चाहिँ हो फेरि। तर कुरा के चाहिँ भने अध्यक्षको त्यो कालीन आउनुभएको होइन, अध्यक्षले नै भनेको सिधा कुरा केपी ओलीजी त्यहीँ पुगेर सम्बोधन गरेर आउनु, प्रचण्डजी आउने कार्यक्रम हुँदा हुँदै पनि नआउनु भनेपछि त यहाँ माया गरेको चाहिँ प्रचण्डले होइन केपी ओलीले देखियो भनेर हो, मत डोब्रियो भन्ने खालको कुरा त्यसमा बातचिट त पर्ने नै भयो, पर्यो पनि पर्ने भयो मात्र पर्यो पनि, त्यो एकदम रियालिटी हो। केपी कमल आफ्नै गृह नगर पनि भयो, आफ्नै निर्वाचन क्षेत्र पनि भयो, उहाँ स्वाभाविक दुई चार दिन आएर खट्नु पर्थ्यो भने खट्नु पनि भयो, त्यसलाई अस्वाभाविक लिनु मिल्दैन। भोलिका दिनमा फेरि मैले उठ्दा केपी गाउँलाई नै बढी अध्यक्ष प्रचण्ड केपी गाउँलाई पनि त्यहाँ आउनु पर्यो, सहयोग गर्नु पर्यो भन्नुपर्छ, किनभने हामी त एउटै नगर होइन, उहाँको चाहिँ अब होम सिटी नै त्यही हो दमको, हामी साथै 200 मिटरको वरपरमा बस्छौँ होइन, उहाँ आउँदा जुन बस्ने घर भनिन्छ त्यसले गर्दा हामी त छिमेकी, मेरो हाम्रो पार्टीको नेता त हुनुभयो, हाम्रो क्षेत्रको सांसद हुनुभयो, हाम्रो प्राइम मिनिस्टर हुनुभयो, छिमेकी पनि हुन्छ, गौरवको विषय पनि छ। तर कुरा के हो भने अध्यक्षको प्रचण्ड त्यो कालीन आउनुभएको होइन, उहाँ दमक आउने भनिसकेपछि पूर्वाञ्चलमा जताततै कार्यक्रम राख्यो, जताततै कार्यक्रम राखेपछि एउटा कार्यक्रममा जाउँ अर्कोमा नभने, अर्कोमा जाउँ अर्को नभने, थुप्रै कार्यक्रम 20-22 एउटा एकै दिन कार्यक्रम तय गरिदियो पार्टीले, माग बोध हो स्वाभाविक चुनावको लागि चाप हो, अनि उहाँलाई चाहिँ बिरामी मान्छे त्यो कार्यले आउनु सक्नु भएन, खैर त्यसलाई ठुलो विषय नबनाऊ। तर यही कुरा सँगसँगै ठुलो विषय नबनाऊ भन्ने कुरा सँगसँगै हाम्रो यो चुनावसँगको समीक्षाको पाटो पनि अब सिद्धिया छ, हामी विश्राममा छौँ, अब विश्रामपछि अर्कै पाटोतिर हामी कुराकानी गर्छौँ। दर्शकबिन कार्यक्रम एरिना टक्सोको पहिलो व्यापारिक विश्रामको बेला भएको छ, अब भने हामी विश्रामपछि कुराकानी लिएर आउने जमर्कोको साथ यो विश्राममा।